नमस्ते दर्शकबिनहरु, यो एपिसोडमा हामीले धेरै कमनमा उठ्ने जिज्ञासा लिएर आएका छौँ। कुन हिरोले महिनामा के कति कमाउँछन्, घर कहाँ हो, कति उमेरका भए, नेटवर्क कति छ, सबै कुराको जानकारी दिन गइरहेका छौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। एपिसोडमा पहिलो नम्बरमा छन् प्रदीप खड्का। उनको जन्म 1991 मार्च 10 ललितपुरमा भएको थियो। उनका पिताको नाम टेकबहादुर खड्का र माताको नाम शारदा खड्का हो। उनले आफ्नै जन्मस्थल ललितपुरबाट एसएलसी पास गरेका हुन्। प्लस टू प्रसादी एकाडेमी क्याम्पस काठमाडौँबाट म्यानेजमेन्ट विषयबाट उत्तीर्ण गरेका छन्। प्रदीपले सिक्किम मणिपाल युनिभर्सिटीबाट एमबिए लेभलको शिक्षा हासिल गरिसकेका छन्। उनी अहिले 31 वर्षका भए। उनको हाइटको कुरा गर्नुपर्दा 5 फिट 8 इन्च रहेको छ। प्रदीपले चलचित्रमा प्रेम गीतबाट डेब्यू गरेका हुन् र हाल 2022 उनको नेटवर्थ कुरा गर्नुपर्दा 130 मिलियन रहेको छ। यो एपिसोडको दोस्रो नम्बरमा छन् अनमोल केसी। उनको जन्म 1994 मार्च 26 भएको थियो। सोही अनुसार हाल उनी 28 वर्षका भए। उनका पिताको नाम भुवन केसी र माताको नाम सुस्मिता बमजन केसी हो। उनको हाइट 6 फिट रहेको छ। उनी महँगो बारी श्रमिक लिने हिरो पनि हुन्। अनमोल डुकाटी बाइक चढ्छन्। उनको एजुकेसनको कुरा गर्नुपर्दा उनीले मल्टी इन्टरनेसनल कलेजबाट ए लेभलको डिग्री कम्प्लिट गरेका छन्। अनमोलले एउटा मुभीको 30-50 लाख चार्ज लिन्छन्। गीत सुन्न, फिल्म हेर्न, किताब पढ्न उनको रुचिका कुराहरू हुन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा 10-15 करोड रहेको छ। यो एपिसोडको तेर्सो नम्बरमा छन् दयाङ राई। उनको जन्म 1980 अप्रिल 13 भोजपुरमा भएको थियो। दयाङ राईले कक्षा 10 पढाइ पशुपति लयर सेकेन्डरी स्कुल भोजपुरमा गरेका थिए र जियोग्राफीबाट इन्टरमिडिएट लेभल स्टडिज गरी काठमाडौँ आरआर क्याम्पसबाट जर्नलिजम विद्यार्थी गरेका छन्। दयाङ थिएटर स्टेज सो हुँदै कागबेनीबाट चलचित्र क्षेत्रमा एज एक्टरका रूपमा डेब्यू गरेका थिए। उनको हाइट 5 फिट 7 इन्च रहेको छ। उनको इन्कमको मुख्य स्रोत भनेको मुभी नै रहेको छ र उनको नेटवर्थ कुरा गर्नुपर्दा 1.5 करोड रहेको छ। यो एपिसोडको चौथो नम्बरमा छन् विपिन कार्की। विपिन कार्कीको जन्म 1982 अगस्त 21 मोरङ जिल्लामा भएको थियो। उनको हाइट 5 फिट 6 इन्च रहेको छ। एजुकेसन एसएलसी माथि रहेको छ। विपिन कार्कीको नेटवर्थको कुरा गर्नुपर्दा 50 लाखदेखि 1 करोडसम्म रहेको छ। यो एपिसोडको पाँचौँ नम्बरमा छन् अर्पण थापा। उनको जन्म 1979 जुन 9 काठमाडौँमा भएको थियो। सोही अनुसार अहिले उनको उमेर 44 वर्ष पुगेको छ। उनको मुख्य इन्कमको स्रोत मुभी नै रहेको छ। अर्पण थापाको नेटवर्थको कुरा गर्नुपर्दा 1.5 करोड रहेको छ। यो एपिसोडको छैटौँ नम्बरमा छन् सौगात मल्ल। सौगात मल्लको जन्म 1980 जुलाई 2 नवलपरासीमा भएको थियो। सोही अनुसार उनी अहिले 42 वर्षका भए। उनको हाइट 5 फिट 7 इन्च रहेको छ। उनको एजुकेसन एसएलसी रहेको छ। सौगात मल्लकी प्रेमिकाको नाम सृष्टि श्रेष्ठ हो। सृष्टि श्रेष्ठ मिस नेपाल वर्ल्ड 2012 की विनर पनि हुन्। सौगातको इन्कम 8-12 लाख पर मुभी रहेको छ। सौगातको टोटल नेटवर्थको कुरा गर्नुपर्दा 1.50 करोड रहेको छ। यो एपिसोडको सातौँ नम्बरमा छन् अल्लु अर्जुन। अल्लु अर्जुनको जन्म 1983 8 अप्रिलमा भएको थियो। उनको हाइट 5 फिट 8 इन्च रहेको छ। उनको राष्ट्रियता इन्डियन हो र अल्लु अर्जुनको मन्थली इन्कम 3 करोड प्लस रहेको छ। उनको टोटल नेटवर्थ 370 करोड रहेको छ। यो एपिसोडको आठौँ नम्बरमा छन् रकिङ स्टार एस। उनको जन्म 1986 जनवरी 8 भएको हो। हाइटको कुरा गर्नुपर्दा 5 फिट 11 इन्च रहेको छ। यसको राष्ट्रियता इन्डियन हो। उनको मन्थली इन्कम 1 करोड प्लस रहेको छ। यसको टोटल नेटवर्थको कुरा गर्नुपर्दा 53 करोड रहेको छ। यो एपिसोडको नवौँ नम्बरमा छन् रामचरण। रामचरणको हाइट 5 फिट 7 इन्च रहेको छ। राष्ट्रियता इन्डियन र मन्थली इन्कम 3 करोड प्लस र टोटल नेटवर्थको कुरा गर्नुपर्दा 370 करोड रहेको छ। यो एपिसोडको अन्तिम अर्थात् दसौँ नम्बरमा छन् जुनियर एनटिआर। उनको जन्म 1983 मे 20 भएको थियो। उनको हाइट 5 फिट 5 इन्च रहेको छ। राष्ट्रियता इन्डियन हो भने मन्थली इन्कम 3 करोड प्लस रहेको छ। टोटल नेटवर्क कुरा गर्नुपर्दा 440 करोड रहेको छ। हस्त, एपिसोड यति नै। हजुरहरूलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुलौँ।